सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष समितिको अन्तिम प्रतिवेदनमा सबै सदस्यहरूले हस्ताक्षर गरेका छन्। सिंहदरबारमा सोमबार बसेको समितिको अन्तिम बैठकमा प्रतिवेदनमा रहेका भाषालाई मिलाएसँगै सबै सदस्यहरूले हस्ताक्षर गरेका हुन्। समिति संयोजक श्री थापाले निष्पक्ष रूपमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको उल्लेख गरे। पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्दै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनको भनाइ थियो। समितिले 66 वटा बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको उनको भनाइ छ। प्रतिनिधि सभामा यो प्रस्तुत गरिरहँदा यही विषयमा चाहिँ समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गरेको कुरा चाहिँ राख्नेछौँ। हामीले यो समिति 7 सदस्य थियो, 7 सदस्य समितिमा हामी विभिन्न पार्टीका प्रतिनिधि पनि अवश्य थियौँ, तर सहकारी समस्यालाई हामीले पार्टीभन्दा माथि उठेर एउटा विकराल राष्ट्रिय समस्याका रूपमा लिएका छौँ। त्यस रूपमा हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। यसमा अपचलनका, ठगीका, दुरुपयोगका अनेक खाले प्रवृत्तिको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। जेलबाट, काठमाडौँ बाहिरका चाहिँ कारागारबाट पनि व्यक्तिहरू बोलाएर हामीले सोधपुछ गरेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यू स्वयं यो समितिको बैठकमा उपस्थित हुनुभयो र हामीलाई चाहिँ सरकारको तर्फबाट आगामी दिनमा गर्ने कामको सन्दर्भमा महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यी सबै सन्दर्भ हेरिकन हामीले यो काम सम्पन्न गरेका छौँ। 66 वटा बैठक 3.5 महिना नहुँदै 66 वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ। प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रासुपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालले बताए। रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिएको छैन, तर गोर्खा मिडिया नेटवर्क प्रालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ, र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पऱ्यो सम्बन्धित ऐन कानुनको मात्रामा छ र कानुनको पसिना भएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रणालीमा, र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मात्र रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर छ। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर गरिएको उनको भनाइ छ। यस्तै समिति सदस्य एवं रासोपा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताएका छन्। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व वहन गर्नुपर्ने कुरामा जोड दिएको उनको भनाइ छ। रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो, त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। तर स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधारलाई यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट 1 सुगा पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेको थियो। अब दोस्रो कुरा खर्च, अब रवि लामिछाने त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ
गोर्खा मिडिया नेटवर्कमा गयो, गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो, एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारवाही चाहिँ अगाडि बढाओ भन्ने कुरा चाहिँ हामीले भनेको। जस्तै कान्तिपुर टेलिभिजनमा कहाँ कहाँबाट पैसा आएको छ हामीलाई थाहा छैन, स्वाभाविक र आज कान्तिपुरको एमडीले चेक साइन गरेर तपाईँको तलब आइरहेछ भने त्यो एमडीको उत्तरदायित्व कति हुनुपर्छ त्यति नै रविजीको उत्तरदायित्व हुन्छ। लामो छानबिनका क्रममा समितिले 40 सहकारीबाट 87 अरब अपचलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारवाही सिफारिस गरिएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले जेठ 15 छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 सकिए पनि सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 दिनको म्याद थप गरेको थियो। थप गरेको अन्तिम समय अगावै समितिले अन्तिम प्रतिवेदन तयार गरेको हो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समितिका संयोजक सूर्य थापाले समितिको अन्तिम प्रतिवेदन प्रस्तुत गरेका हुन्। प्रतिवेदन प्रस्तुत गर्दै संयोजक थापाले कार्यदेशमा केन्द्रित भई सहकारी छानबिनको काम गरेको बताए। समितिमा उपलब्ध हुन नसकेका 2 पठाउनु भएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्। समितिले यसबीचमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यदेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40 सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू, हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्, त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्, सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बिचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यवस्थाताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। उनले सहकारी अपचलनमा संलग्नलाई समेत समितिमा हाजिर गराएर सत्य खोज्ने काममा मेहनत गरेको उल्लेख समेत गरे। 40 सहकारीको वित्तीय विश्लेषण गरेको भन्दै सरकारलाई आवश्यक सुझाव र थप छानबिनका साथै कारवाहीको सिफारिस गरिएको जानकारी दिए।
छानबिनका क्रममा नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता परीक्षण देखिएको र कानून विपरीतको काम गरेर सहकारीको विश्वसनीयता कमजोर पार्ने काम भएको देखिएको उनले बताए। प्रतिवेदन प्राप्त भएपछि सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउने व्यवस्था गर्न संसद सचिवालयलाई निर्देशन दिए। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न प्रतिनिधि सभाले जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै लामिछानेले प्रतिवेदनको पूर्ण स्वरूप हेर्न नपाए पनि सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको छानबिन समितिले स्पष्ट पारेको बताए। गोर्खा मिडियामा लगानीकर्ताले ल्याएको स्रोत हेर्ने काम आफ्नो नभएको भन्दै संस्थामा रहेको रकम एमडीको रूपमा आन्तरिक काममा खर्च गरेको उल्लेख गरे। लामिछानेले वास्तविक सहकारी ठगहरूलाई कारवाही गर्नबाट पछि हट्न नहुने बताएका छन्। आफू संस्थामा रहेका बेला संस्थाको रकम दुरुपयोग नभएको उनले दावी समेत गरेका छन्। अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कस लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनुपर्ला, सबै चिज गर्नुपर्ला, भेन्डर्सलाई गर्नुपर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ, त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ, ती साथीहरू ती परिवारहरू कतिलाई त लाग्दो यो अपचरण गर्ने मान्छेहरूले ठग्रेछ भन्ने पनि लाग्दो, ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला। तर त्यसले के दियो त मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी लग लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको समय जगतमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ, है समाधानमा जाउँ। जिम्मेवारी र जवाफदेही त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेही त दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सवाई गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गर्न चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चित गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको, साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ। यस्तै राष्ट्रपका अन्य नेताहरूले सहकारी हिनामिनाको आरोपमा रवि लामिछाने पूर्ण रूपमा निर्दोष रहेको पुष्टि भएको धारणा व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गोर्खा मिडियामा ऋण प्रवाह भएको सहकारीको रकम प्रयोग गर्नेहरू कारवाहीको दायरामा आउने बताएका छन्।
सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले गोर्खा मिडियामा रहँदा रवि लामिछानेले सहकारीबाट आएको रकमबाट संस्था सञ्चालन गरेकाले दोषी होइनौ भन्ने कुरा गैर जिम्मेवारी भएको समेत बताएका छन्। सहकारीकै रकमबाट गोर्खा मिडिया चलेको देखिएकाले दोषी को हो भन्ने स्पष्ट रहेको उनको भनाइ छ। सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट लिएको छ र अन्य कहीँबाट पनि लिएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन। भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछि यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। त्यसपछि अब सरकारले चाहिँ अब यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरू पनि निर्भर गर्छ। सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, त्यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा लिनै नचाहेको कुरा भनेर भन्नु प्रवक्ता महतले सरकारले प्रतिवेदनका आधारमा दोषीमाथि कारवाही चलाउने जिकिर समेत गरे। उनले सहकारी छानबिन समितिको प्रतिवेदन छिट्टै सार्वजनिक हुने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गरेका छन्। बर्तौलाले संसदको निर्देशन अनुसार सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने बताएका छन्। समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान वा दोषी उपर कारवाही प्रक्रिया अघि बढ्ने उनले बताए। उनले प्रतिवेदनको पूर्ण पाठ आफूले नपाएको भन्दै प्रतिवेदनको पूर्ण स्वरूप पाएपछि कसलाई कारवाही हुने भन्ने जानकारी प्राप्त हुने जिकिर गरे। सहकारी भित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो, संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेस गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उपर जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, ज जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा
जो जो मान्छे संलग्न देखिन्छ प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन, जो दोषी हुन् तिनलाई कारवाही हुन्छ र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलिक हामीलाई लाभ नै हुन्छ। यस बमोजिम कार्यान्वयन गर्नका लागि कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो, दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि माननीय सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, थ्याङ्क यू सो मच। त्यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गोर्खा मिडियामा आएका सहकारीको रकम ल्याउने भरिया जीवी राई देखिएको बताए। उनले उक्त मिडियाबाट भएको खर्चका बारेमा पनि रवि लामिछानेको संलग्नता देखिएको धारणा व्यक्त गरे। उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनु हुन्न र सदस्य पनि देखिनु हुन्न। सहकारीको पुँजी मुख्यत पाँचवटा सहकारी होइन सारा सुप्रिम सुडलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीवी राई देखिन्छ। जीवी राईले ल्याएर त्यहाँ विभिन्न नाममा जीवी राई जीवी एन्ड कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ माननीय रवि लामिछानेको समलनता देखिन्छ। भले त्यो आफैमा गैर कानुनी पुँजी प्रभाव हो र त्यसको गैर कानुनी पुँजीको चाहिँ के खर्च पनि गैर कानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लामिछाने नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैर कानुनी तपाईँ एउटा प्रभाव भएको पुँजी गैर कानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्विट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुन छ कम्पनी ऐनले त्यो पनि मिल्दैन लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेछ नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेछ। सहकारी रकम खर्च गर्ने काम पनि गैर कानुनी भएकाले कानुन बमोजिम कारवाहीका लागि सिफारिस गरिएको उनले बताए।